सो हेलो एभ्रिवान, त्यस्तै गरी सर्कलको म अर्को पार्ट्समा अर्को मोडल भिबिआई मोडलहरू भिबिआई पास्ट क्वेसनमा सोधिएको भिबिआई क्वेसनहरू विथ कन्सेप्टको साथ हामी अगाडि बढ्न गइरहेको छौँ। सो क्वेसन नम्बर 1 लाई ढिलो नगरिकन म स्टार्ट गर्न चाहन्छु भन्दाखेरि क्वेसन नम्बर 1 मा यस्तो दिएको छ। सो यहाँ तपाईले 30 डिग्री दियो रे, 30 डिग्री दियो। सो क्वेसन नम्बर 1 मा के भनेछ भन्दाखेरि इफ द ओ इज द सेन्टर अफ द सर्कल एन्ड ओडी इज द टेन्जेन्ट, ओडी इज टेन्जेन्ट टु एसी भनेको टेन्जेन्टको मिनिङ के बुझ्नु भन्दाखेरि कुनै पनि लाइन सर्कलमा कुनै पनि लाइन टेन्जेन्टको मतलब के हो भन्दाखेरि दुईटै साइडमा परपेन्डिकुलर यानी 90 डिग्री हुन्छ भनेर कुरा चाहिँ कन्सेप्ट थाहा पाउनु पर्यो। जस्तै मैले यहाँ यदि टेन्जेन्ट तानेको छु भने यहाँ टेन्जेन्ट ताने भने के हुन्छ भन्दाखेरि ओबी यदि एसी भन्ने लाइनमा टेन्जेन्ट छ भने यसको मतलब के हुन्छ दिस इज परपेन्डिकुलर, यो पनि 90 डिग्री हुन्छ यो पनि 90 डिग्री भन्ने कन्सेप्ट चाहिँ यहाँ युज गर्न सक्नुहुन्छ है। सो इफ द ओ इज द सेन्टर अफ सर्कल एन्ड ओडी इज एसी, ओडी इज परपेन्डिकुलर टु एसी बिइङ टेन्जेन्ट, क्वेसनमै भनेको छ बिइङ टेन्जेन्ट। क्वेसनमै के भनेछ भन्दाखेरि यदि ओ चाहिँ सेन्टर अफ सर्कल छ रे अनि ओडी चाहिँ टेन्जेन्ट छ रे हैन, त्यसपछि इफ द एंगल डिएसी भनेको यो एंगल 30 डिग्री दिएछ भने व्हाट इज द भ्यालु अफ बीएसी। सो पहिला इमेजिन गर्नुस् है, यो बीएसी एंगल के हुन्छ एंगल एट सर्कमफरेन्स। यदि एंगल एट सर्कमफरेन्स छ भने हामीले कसरी पत्ता लगाउन सक्छौं यो एंगल यदि पत्ता लगाउनको लागि यदि सेन्ट्रल एंगल हामीले थाहा पायो भने बीसी भन्ने सेम आर्कमै बनेको एंगल हो, सर्कमफरेन्समा भएको सेन्ट्रल एंगल पनि सेन्टरमा बनेको ओ चाहिँ सेन्टर अफ सर्कल भयो भने यो एंगल के भयो सेन्ट्रल एंगल। सेन्ट्रल एंगल पत्ता लगायो भने हामीले यो एंगल पत्ता लगाउन सजिलो हुन्छ बिकज यसको रिलेसन के हुन्छ भन्दाखेरि एंगल एट सर्कमफरेन्स इज अलवेज द हाफ अफ सेन्ट्रल एंगल। सो यसरी पत्ता लगाइसकेपछि अब हामीले हेर्न सक्नुहुन्छ यो ट्रायंगलमा ओडीसी भन्ने ट्रायंगलमा के हुन्छ यो 90 डिग्री भयो, यो तपाईको परपेन्डिकुलर टेन्जेन्टको मिनिङ के हो 90 डिग्री। सो बाहिरी एंगल के भइदिन्छ भन्दाखेरि एंगल बीओसी एंगल ट्रायंगल ओडीसी भन्ने ट्रायंगलमा के भइदिन्छ एंगल बीओसी इज इक्वल टु 30 डिग्री प्लस 90 डिग्री। 30 प्लस 90 कति भयो त 120 डिग्री हैन। अब रिजनमा के लेख्न सक्छु भन्दाखेरि बीइङ एक्सटेरियर एंगल अफ ट्रायंगल, एक्सटेरियर एंगल अफ ट्रायंगल इक्वल्स टू अपोजिट इंटेरियर एंगल, दुईटा भित्री एंगलसँग के हुन्छ त बराबर हुन्छ। सो ट्रायंगल जस्तै मैले यो ट्रायंगल बनाएँ भने यो ट्रायंगल यो 30 डिग्री छ यो 50 डिग्री छ भने यो कति हुन्छ त 80 डिग्री, यानी एक्सटेरियर एंगल ट्रायंगलको बाहिरी ट्रायंगलको एंगल के हुन्छ भन्दाखेरि यो दुईटाको सम हुन्छ हैन। भित्रको दुईटा अपोजिट एंगलसँग यो एंगलसँग र यो एंगलसँग हैन, यो यहाँ यो एंगलसँग हैन है त नजिकको एंगलसँग एडजस्टेन्ट एंगलसँग इक्वल हुँदैन। सो अपोजिट दुईटा एंगलसँग बराबर हुन्छ। सो यति थाहा पाइसकेपछि अब हेर्नुस् त यो आयो तपाईको 120। सो पक्कै यसको के होला त 60 डिग्री किनभने सेन्ट्रल एंगल कहाँ हुन्छ। सो द एंगल बीएसी इज हाफ अफ 120 डिग्री। सो यसको भ्यालु कति आयो त 60 डिग्री, हेन्स द भ्यालु अफ द बीएसी इज द 60 डिग्री चाहिँ पत्ता लगाउन सकियो। सो मैले मानौ क्वेसन एउटा दिन सक्छु, भिडियोलाई स्टप गर्नु होला हैन। भिडियोलाई स्टप गरेर यदि मैले यहाँ तपाईलाई यदि तपाईले यहाँ मैले 45 डिग्री दिए भने 45 डिग्री दिए भने यो एंगल कति होला बीएसी भन्ने एंगल कति होला, भिडियोलाई पाउज गर्नुहोस्, सेम प्रोसेसबाट गर्नुहोस् है। सो 45 पहिला सल्भ गर्नुस्, त्यसपछि हामी अर्कोमा अगाडि बढ्छौं। सो क्वेसन नम्बर 2 को पहिला बाटो पत्ता लगाम है। क्वेसन नम्बर 2 मा के भनेछ भन्दाखेरि सेम सर सल्युसन के लेख्न सक्छु भन्दाखेरि 2 नम्बरको सल्युसन ओ इज द सेन्टर अफ सर्कल, ओ चाहिँ सेन्टर अफ सर्कल दिएको छ रे, ओ इज द सेन्टर अफ सर्कल चाहिँ दिएको छ। त्यसपछि के भनेछ भन्दाखेरि ओ इज द सेन्टर अफ सर्कल ओडी इज टेन्जेन्ट टु बीसी भनेको ओडी के भइदिन्छ त परपेन्डिकुलर टु बीसी। परपेन्डिकुलर टेन्जेन्ट अथवा टेन्जेन्ट हुनुको मतलब के हुन्छ क्वेसनमा दिएको छ ओडी इज टेन्जेन्ट देन इट इज परपेन्डिकुलर, यो दुईटातिर के भयो त 90 डिग्री भयो। सो 90 डिग्री भइसकेपछि यही क्वेसनलाई हेर्नु है, यहाँ हामीले के भनेछ भन्दाखेरि यो ट्रायंगलको भ्यालु पत्ता लगाउने। अघि नै ट्रायंगलको भ्यालु दिएको थियो, यो परपेन्डिकुलर 90 डिग्री छदैछ, यो 90 डिग्री छदैछ। सो एंगल एट सर्कमफरेन्स भयो। यदि एंगल एट सर्कमफरेन्स दिएको छ भने यो पक्कै एंगल कति भयो होला त यसको डबल 120 भयो। 120 भने एक्सटेरियर एंगल आयो, सो इंटेरियर एंगल एउटा आइ नै हाल्छ। सो यही कन्सेप्ट लगाउने हो है। सो के भन्न पायो भन्दाखेरि एंगल बीओसी सेन्ट्रल बीओए भनेको एओबी अथवा बीओए भनेको एउटै एंगल हो। सो कन्फ्युजन नहोला होला है। एओबी एंगल इज अलवेज द डबल अफ 60 डिग्री,
यानी कति भयो त 120 डिग्री भयो। वाइ 120 डिग्री भयो बिङ द एंगल एट सर्कम्फरेन्स बिकज एंगल स्ट्यान्डिङ अन सेम आर्क भनेको एउटै आर्कबाट बनेको एंगलहरु हो नि त। आर्क एबी सेम आर्क एबी एबी बाट एउटै आर्कबाट बनेको सेन्ट्रल एंगल र सर्कम्फरेन्सको एंगल के हुन्छ सर्कम्फरेन्सको भन्दा डबल हुन्छ। ले के भइहाल्यो त। देन आफ्टर अब के भन्न सक्छौ भन्दाखेरि इन ट्रायंगल ट्रायंगल के हुन्छ भन्दाखेरि ओबीडी ओबीडी भन्ने ट्रायंगलमा के पाइयो भन्दाखेरि ओबीडी भन्ने ट्रायंगलमा सो एंगल एओबी इज इक्वल्स टु एंगल यसलाई मैले बी एंगललाई के भने एक्स मान्दिए वाई मान्दिए जे माने पनि भयो है। सजिलोको लागि मैले एक्स मान्ने एक्स प्लस 90 डिग्री अथवा एंगल डीबीओ प्लस 90 डिग्री है। रिजनमा लेख्नुहोस् एक्सटेरियर एंगल अफ ट्रायंगल इज इक्वल्स टू एक्सटेरियर एंगल अफ ट्रायंगल इक्वल्स टू टू अपोजिट इंटेरियर एंगल इक्वल्स टू टू अपोजिट दुईटा अपोजिट इंटेरियर एंगल यानी भित्री दुईटा कोनको जुन अपोजिट वाला अपोजिट एंगल इंटेरियर एंगल यानी दुईटा भित्री अपोजिट यसको अपोजिट र यसको अपोजिट को दुईटा को सम भित्री एंगल को समसँग बराबर हुन्छ। सो एओबी भनेको 120 इक्वल टू एक्स प्लस 90 डिग्री। सो 90 डिग्री यता आयो भने के हुन्छ प्लस को माइनस हुन्छ। सो एक्स को भ्यालु कति आयो त देयरफोर एक्स इक्वल टू कति आयो त 30 डिग्री। हेन्स द भ्यालु अफ ओबीडी हेन्स द भ्यालु अफ एंगल ओबीडी इज 30 डिग्री। यही क्वेशनलाई घुमाएर क्वेशन सोधेको छ है। सो मैले मानौ यहाँ यदि 80 डिग्री दिए भने व्हाट इज द भ्यालु अफ एक्स एक्स को भ्यालु कति होला भिडियोलाई पज गर्नुहोस् पत्ता लगाएर मलाई देखाउनुहोस् है। सो सेम प्रोसेसबाट गर्नु होला केही गाह्रो छैन गाह्रो भन्ने केही हुँदैन प्र्याक्टिस गर्नुहोस् प्र्याक्टिस गरे भने सजिलो भइ नै हाल्छ के जे कुरालाई एक दुई फर्स्टमा गर्दाखेरि गाह्रो हुन्छ हैन सेकेन्डमा गर्दाखेरि अलि गाह्रो हुन्छ थर्डमा गर्दाखेरि स्वाहा केही गाह्रो हुँदैन। सो जस्तै हामीले साइकल सिक्दाखेरि के हुन्थ्यो त पहिला चलाउन त आउँदैन पहिला साइकलमा चढ्न गाह्रो हुन्थ्यो साइकल चलाउँदा पहिला एकचोटि लड्यो खस्यो त्यसपछि अर्को टाइम फेरि ट्राई गरे के हुन्छ अब साइकल चलाउन दिनुहोस् त साइकललाई मान्छे अब पुरा कम्पिटिसन लिन्छ म बाइकलाई हराउन सक्छु भनेर है। सो देन आफ्टर माई डियर स्टुडेन्ट्स देन आफ्टर द क्वेसन इज गिभन इन सच अ वे भनेको ओ इज द एउटा सेन्टर अफ सर्कल दिएको छ अरे अनि त्यसमा PQS भनेको PSQ को यो एंगल चाहिँ पत्ता लगाउनु पर्यो है। सो पहिला के गर्नु सोच्नुस् इमेजिन गर्नुस् कुन बाटो जाँदा राम्रो हुन्छ। यो के दिएको छ भन्दाखेरि यो हामीलाई PSQ भनेको एउटै आर्कबाट दुईटा एंगल पत्ता लगा यहाँ दिएको छ है। सो यो 110 डिग्री दिएको छ भने यो एंगल कति होला स्ट्रेट एंगल भयो। सो एउटा लाइनमा कुनै पनि बनेको एंगललाई के भनिन्छ सर स्ट्रेट एंगल हुन्छ। सो स्ट्रेट एंगल को 180 डिग्री हुन्छ भने यो कति भयो 70 डिग्री हुन्छ किन बिकज द सम अफ स्ट्रेट एंगल इज अलवेज 180 डिग्री। स्ट्रेट एंगलमा बनेको सम दुईटा सबै एंगल जोड्दाखेरि कति हुनु पर्यो त 180 डिग्री पुग्नु पर्यो। सो यो 70 डिग्री भयो यो कुन एंगल भयो सर ओ सेन्टर अफ सर्कल छ भने यो सेन्ट्रल एंगल 70 डिग्री छ भने यो पक्कै 35 होला बाटो त आइहाल्यो त अब के गर्नु गाह्रो छ। यदि पत्ता लगाइसकेपछि रफली पहिला सोच्नुहोस् पत्ता लगाइसकेपछि जसरी लेख्नुहोस् कि केही गाह्रो पर्दैन अब डाइरेक्ट लेख्न सकिन्छ भनेको POQ भनेको एंगल के भन्न सक्छौ भन्दाखेरि POQ इज इक्वल टु के भन्न सक्छु 180 बाट 110 डिग्री घटाउनुहोस् बिङ स्ट्रेट एंगल हैन बिङ स्ट्रेट एंगल भन्न सक्छौ स्ट्रेट एंगल बनेको एंगल भएकोले दुईटाको सम के हुन्छ भन्दाखेरि 180। सो POQ भनेको एंगल कति आयो त 70 डिग्री। सो यदि POQ सेन्ट्रल एंगल 70 डिग्री छ भने एंगल एट सर्कम्फरेन्स भनेको PQ भनेको सेम आर्कमा बनेको छ हैन। सो देयरफोर के भनेको छ भन्दाखेरि एंगल PSQ इज इक्वल टु हाफ अफ 70 डिग्री बिकज एंगल स्ट्यान्डिङ अन सेम आर्क हैन एंगल एट सर्कम्फरेन्स इज हाफ अफ द सेन्ट्रल एंगल भन्न पनि पायो अथवा एंगल स्ट्यान्डिङ अन सेम आर्क भन्न पनि पायो। एंगल स्ट्यान्डिङ मैले अन सेम आर्क लेख्न सक्छु है एंगल स्ट्यान्डिङ अन सेम आर्क एउटै आर्कबाट बनेको छ नि त उनीहरुको रिलेसन त हामीलाई थाहा भइहाल्छ पढिसकेका छौ नि थाहा हुँदैन सेम आर्क PQ बाट एउटै आर्कबाट बनेको छ नि त है। सो केही गाह्रो छ त कति आयो त 35 डिग्री। हेन्स के भन्न सक्छु द भ्यालु अफ एंगल PSQ इज इक्वल टु
35 डिग्री यदि पाइयो। सो यदि म एउटा क्वेसन दिन चाहन्छु माई डियर स्टुडेन्ट्स, आई जस्ट वान्ट टु गिभ यु क्वेसन, इफ द भ्यालु अफ दिस, इफ द भ्यालु इज 85 डिग्री, if the value is, I have made that 85 degree, then what will be the value of this? So यदि 85 अथवा 9 लाई 80 नै दिए है, अघि न कति दिएको थियो त 70, अहिले मैले दिए 80, 80 दिए भने कति होला भ्यालु भन्ने चाहिँ पत्ता लगाउनु होला है। सो केही गाह्रो छ त? केही गाह्रो छैन। सो पहिला 80 को पत्ता लगाउनुस्, 80 पत्ता लगाइसकेपछि के दिन सक्छु त्यसपछि, अब मैले 40 दिएँ है, 40 को पनि पत्ता लगाउनुस्, प्र्याक्टिस गर्नुस्, केही छैन, रफली प्र्याक्टिस गर्नु, सबै क्वेसन बनाउनु पर्छ भन्ने पनि छैन। सो यो क्वेसन हेर्नुस् त एकचोटि, यो अलि फरक खालको छ। यसमा के हुन्छ भन्दाखेरि अगाडि मैले एउटा क्वेसन छोडेको थिएँ मोडल अफ क्वेसन, यस्तो मोडल पनि सोधेको छ। सो यसलाई पनि डिस्कस गरिदिन्छु है। सो यहाँ हेर्नुस् त, यो एंगल पत्ता लगाउनले भनेको छ, यदि सर्कमफ्रेन्सको एंगल यदि 70 छ भने एंगल एट सेन्ट्रल एंगल कति हुन्छ सर? 80 डिग्री। सो 80 डिग्री भयो भने यो एंगल कति होला? यो हेर्नुस् त, OQR भनेको यो रेडियस अफ सर्कल भयो, बराबर भयो। सो यो x हुन्छ भने यो पनि x। सो मैले फिगरमा बनाएर x मानिदिन्छु है, x, यो पनि x, किनभने रेडियस अफ सर्कल। सो अब सल्भ गरिदिउँ त। O इज द सेन्टर अफ सर्कल, सल्युसन लेख्नुस्, O इज द सेन्टर अफ सर्कल। सो मार्करको इङ्क सिक्यो, त्यही भएर म अर्को मार्कर लिएँ है। O इज द सेन्टर अफ सर्कल, O इज द सेन्टर अफ सर्कल। सकिहाल्यो त, बनिसकेछ अलरेडी। सो अब के लेख्नु भन्दाखेरि एंगल QOR, एंगल QOR इज इक्वल टू 2 टाइम्स अफ QPR अथवा 2 टाइम्स अफ 40 डिग्री डाइरेक्ट लेख्नु न, केही गाह्रो छ त छैन यार। 2 टाइम्स अफ 40 डिग्री बिङ एंगल स्ट्यान्डिङ अन सेम आर्क है, स्ट्यान्डिङ अन सेम आर्क अथवा सेम आर्क, अथवा सेन्ट्रल एंगल इज डबल अफ द एंगल एट सर्कमफ्रेन्स लेख्न पनि पायो। तपाईले जे सजिलो हुन्छ त्यही लेख्नु है, मलाई जे सजिलो लाग्छ त्यही लेख्छु। सो अब के भइदिन्छ भन्दाखेरि अगेन इन ट्रायंगल QOR मा ट्रायंगलमा हामीले के भन्न सक्छौं भन्दाखेरि x प्लस x, यो x लेख्नको लागि फिगर बनाएर त्यहाँ इन्डिकेट गर्नुपर्छ है, किनभने हामीलाई सोधेको छ OPR इज इक्वल टु व्हाट। सो x प्लस x इज इक्वल टु, सो एंगल पहिला रेडियस पत्ता लगाइदिनु है, OQ इज इक्वल टु R इज इक्वल टु OR भनेको OQ र OR इक्वल हुन बित्तिकै यो आइसोलेटेड ट्रायंगल भयो। सो हामीले के लेख्न सक्छौं भन्दाखेरि x प्लस x इज इक्वल टु x प्लस 80 इज इक्वल टु 180 डिग्री बिङ आइसोलेटेड ट्रायंगल हैन, बिङ आइसोलेटेड ट्रायंगल बिङ अथवा OQ इज इक्वल टु OR भन्न पनि पाइयो है। सो केही गाह्रो छैन। सो 2x इज इक्वल टु 80 उता गयो भने के हुन्छ? माइनस हुन्छ, 180 बाट 80 घटायो भने 100। सो x इज इक्वल टु, यो केही छैन बिचमा के हुन्छ? मल्टिप्लाई। सो मल्टिप्लाई को अर्को साइडमा के हुन्छ सर? डिभाइड। सो द भ्यालु अफ x इज इक्वल टु, x को भ्यालु कति आयो? 50 डिग्री। हेन्स द भ्यालु अफ के भन्न सक्छु भन्दाखेरि हामीले सोधेको भ्यालु एउटै हो। हेन्स द भ्यालु अफ PQR, एंगल PQR इज द भ्यालु अफ एंगल PQR इज इक्वल टु 50 डिग्री। अथवा कहिलेकाहीँ सोधिन्छ एंगल PRQ इज इक्वल टु व्हाट, जे सोधे पनि कुरा एउटै हो। अथवा यहीबाट फिगर मैले बनाएर यहाँ दिन्छु y, व्हाट इज द भ्यालु अफ y। सो यो सेन्ट्रल एंगल 80 छ भने यो पक्कै यो 40 नै हुन्छ। सो मैले यो क्वेसनलाई नघुमाइकन यदि मैले यहाँ यदि मैले 30 डिग्री दिएको छ भने, यदि यो 30 डिग्री छ भने यो एंगलहरु कति भयो होला? PQR भन्ने एंगल भिडियोलाई पौज गरेर बनाउनुस् है। सो अर्को मोडल फेरि म लिएर आउँदै छु। सो देन आफ्टर माई स्टुडेन्ट्स, डियर स्टुडेन्ट, द क्वेसन इज गिवन इन सच। यो भन्दा अगाडिको जुन हामीले क्वेसन डिस्कस गरे यस्तैमा अर्को मोडल क्वेसन दिएको छ। सो यसरी नै सल्भ हुने। 120 डिग्री, अब यो कति हुन्छ सर? 60 डिग्री पक्कै, किनभने दुईटा स्ट्रेट एंगलको सम के भयो त? O इज द सेन्टर अफ सर्कल, O चाहिँ सेन्टर अफ सर्कल दिएको छ रे हैन। O सेन्टर अफ सर्कल दिएको छ भने यदि यो 100 DOB इज इक्वल टु 180 छ भने, सरी 120 छ भने यो कति हुन्छ? बिङ स्ट्रेट एंगल लेखेर DOB इज इक्वल टु के भयो त? एंगल DOB इज इक्वल टु 60 डिग्री। 180 बाट 120 घटाउनुस्, कति आयो? 60 डिग्री बिङ स्ट्रेट भनेर हेर्नु। अब यो हामीले क्वेसन चाहिँ पत्ता लगाउनले ACD इज इक्वल टु व्हाट, यो क्वेसन इज इक्वल टु व्हाट। सो यो सेन्ट्रल एंगल यदि 60 छ भने एंगल एट सर्कमफ्रेन्स कति भइदिन्छ त? ACD एंगल, ACD इज इक्वल टु हाफ अफ
हाफ अफ 60 डिग्री हैन, सेन्ट्रल एंगल भन्दा हाफ हुन्छ, सो 30 डिग्री आयो। सो अर्को क्वेसन के दिएको छ माई डियर स्टुडेन्ट्स, यदि यहाँ 128 डिग्री दिएको छ भने यहाँ तपाईलाई x दिएको छ, व्हाट इज द भ्यालु अफ x, सेम प्रोसेसबाट पत्ता लगाउनुस्। यो यति मोडल क्वेसनहरु दिएको छ, सो अर्को मोडल म छिटै लिएर आउँदैछु है। सो देन आफ्टर माई डियर स्टुडेन्ट्स अर्को मोडल क्वेसनहरु यस प्रकारको छ। सो यो क्वेसनलाई के गर्नुस् भन्दाखेरि पहिला हेर्नुस् है, अब्जर्भ गर्नुस्। वन मोडल क्वेसनमा के भनेको छ भन्दाखेरि यदि यो 39 डिग्री छ, ओ इज द सेन्टर अफ सर्कल सबैमा दिएको छ। सल्युसनमा के लेख्न सक्छु भन्दाखेरि इङ्क पनि सकिँदैछ मेरो मार्करको, अब क्लास स्टप गर्न सक्छ। ओ इज द सेन्टर अफ सर्कल, ओ चाहिँ सेन्टर अफ सर्कल छ भने व्हाट इज द भ्यालु अफ एक्स एन्ड वाई भनेको अब हेर्नुस् त एंगल एट सर्कमफरेन्स भनेको यो भयो 39 डिग्री। अब वाई इजकल टु पनि कहिलेकाहीँ क्वेसनमा के सोधिन्छ व्हाट इज द भ्यालु अफ एसीबी, एसीबी भनेको पनि वाई नै हो है। सो एसीबी को भ्यालु के दिन्छ भन्दाखेरि एसीबी इजकल टु 39 डिग्री बिकज एंगल स्ट्यान्डिङ अन के लेख्न सक्छु भन्दाखेरि एंगल स्ट्यान्डिङ अन सेम आर्क, एंगल स्ट्यान्डिङ अन सेम आर्क, एउटै आर्कमा के भइदिएको छ भन्दाखेरि एंगल स्ट्यान्डिङ छ, अथवा एंगल एट सर्कमफरेन्स स्ट्यान्डिङ अन द सेम आर्क इज अलवेज इक्वल्स भनेको एउटै आर्कबाट बनेको एंगल एट सर्कमफरेन्स इक्वल हुन्छ। सो एक्स को भ्यालु के हुन्छ भन्दाखेरि सेन्ट्रल एंगल हो, सेन्ट्रल एंगल के भइदिन्छ भन्दाखेरि डबल्स 2 × 39, सेम रिजन दिनुस्, एंगल स्ट्यान्डिङ अन द सेम आर्क भनेको एबी भन्ने आर्क, अथवा सेन्ट्रल एंगल इज डबल एट, सेन्ट्रल एंगल इज डबल अफ एंगल एट सर्कमफरेन्स भनेर लेख्नु है। सर्कमफरेन्स को एंगल भन्दा के हुन्छ भन्दाखेरि सेन्ट्रल एंगल डबल हुन्छ। सो कति भयो त 78 डिग्री द भ्यालु अफ एक्स, अथवा कहि दिन्छ व्हाट इज द भ्यालु अफ एओबी, अथवा हेन्स का अब के लेख्न सक्छु भन्दाखेरि हेन्स कहिलेकाहीँ दिएको छैन भने व्हाट इज द भ्यालु अफ हेन्स एंगल एसीबी इजकल टु 39 डिग्री, एंगल एओबी इजकल टु 78 डिग्री भनेर हेन्समा लेख्न सक्छु है। सो हेन्स लेख्न नबिर्सनु होला। यदि फिगरमा एक्स वाई जेड दिएको छैन भने एसीबी र एओबी सोधेको छ भने एक्स वाई जेड बनाउनुस् अनि सजिलोसँग पहिला सल्भ गर्नुस्, लास्टमा त्यही नाम लेखिदिन सक्नुहुन्छ। केही गाह्रो छ त? केही गाह्रो छैन। यदि मैले यहाँ 39 नदिएर यदि 49 गरिदिएँ भने व्हाट इज द भ्यालु अफ एक्स एन्ड वाई, सो सल्भ गरेर देखाउनुहोस् है। सो यिनको पनि सक्दैछ कि क्या हो मेरो, सो सल्भ गरेर देखाउनुहोस्। सो मैले मेटेँ। अब अर्को क्वेसन यस प्रकारको छ, मोडल नम्बर 2 मा के भनेको छ भन्दाखेरि सो यदि यो क्वेसनमा हेर्नुस् त ओ इज द सेन्टर अफ सर्कल, जहाँ के दिएको छ भन्दाखेरि सो यदि ओ इज द सेन्टर अफ सर्कल र व्हाट इज द भ्यालु अफ एक्स भनेर सोधेको छ है। सो पिक्युओ अथवा पिक्युओ को भ्यालु के हुन्छ भन्दाखेरि एंगलको भ्यालु चाहिँ सोधेको छ है। सो यसमा के हेर्नुस् त ओ भनेको सेन्टर अफ सर्कल भनेको यो सेन्ट्रल एंगल भयो, सो सर्कमफरेन्सको एंगल कति हुन्छ, यसको हाफ हुन्छ। सो के लेख्न सक्छु भन्दाखेरि नाउ सल्युसन इङ सकिरहेको छ, मैले वाई यहाँ मानिदिएँ है। सो फिगरमा वाई मान्नुस्, वाई इजकल टु ओ इज द सेन्टर अफ सर्कल, वाई इजकल टु हाफ अफ 80 डिग्री बिकज रिजन लेख्नु है, एंगल स्ट्यान्डिङ अन सेम आर्क अथवा एंगल एट सर्कमफरेन्स इज हाफ अफ सेन्ट्रल एंगल है। इङ सकेको हुनाले मैले धेरै लेख्न पाइनँ। सो वाई को भ्यालु कति आयो 40 डिग्री। सो वाई को भ्यालु यदि 40 डिग्री आयो भने इन ट्रेङ्गल हेर्नुस् त यो पनि रेडियस भयो, यो पनि रेडियस भयो, किनभने सेन्टरबाट जहाँसुकै तान्नुस् त्यो सबै रेडियस भयो। सो वाई र एक्स के हुन्छ बेस एंगल अफ आइसोलेस ट्रेङ्गल, किनभने ट्रेङ्गलको दुईटा साइड बराबर भयो भने यो एंगल यदि 50 छ भने यो पनि के हुन्छ भन्दाखेरि 40। सो एक्स इजकल टु इन ट्रेङ्गल क्युओपी अथवा पिओक्यू मा के लेख्न सक्छु भन्दाखेरि ओपी इज इक्वल्स टु ओ, ओपी इज इक्वल्स टु ओक्यू। सो के लेख्न सक्छु भन्दाखेरि एक्स इजकल टु वाई इजकल टु 40 डिग्री बिङ आइसोसेलेस ट्रेङ्गल लेख्नु है, बिङ बेस एंगल अफ आइसोलेस ट्रेङ्गल है, बेस एंगल अफ आइसोसेलेस ट्रेङ्गल भनेर लेख्न सक्नुहुन्छ। केही गाह्रो छ त छैन। यदि मैले यहाँ 60 डिग्री राखिदिएँ भने के होला, सल्भ गरेर देखाउन सक्नुहुन्छ तपाईहरुले। सो छिट्टो भिडियोलाई पौज गरेर सल्भ गर्नुहोस्। सो देन आफ्टर अर्को मोडल क्वेसन के सोधेको छ भन्दाखेरि ओके माई डियर स्टुडेन्ट्स जस्ट लिसन, इफ ओ इज द सेन्टर अफ सर्कल, ओ ए मैले नामहरू दिएँ ओ ए बीसी, ओ बीसी भनेर व्हाट इज द क्वेसनमा के दिएको छ भन्दाखेरि व्हाट इज द भ्यालु अफ एक्स एन्ड वाई, एक्स र वाई को भ्यालु कति होला भनेर क्वेसन सोधिएको छ है। सो अब हेर्नुहोस् त पहिला के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि यो एंगल एट सर्कमफरेन्स छ भने ओ इज द सेन्टर अफ सर्कल छ भने यसको भ्यालु कति होला 80 डिग्री होला। सो एंगल बीओसी इजकल टु 2 टाइम्स अफ 40 डिग्री यानी 80 डिग्री भयो।
एङ्गल स्ट्यान्डिङ अन सेम आर्क भनेर रिजन तपाईँहरूले दिनु होला है। सो देन आफ्टर अब के गर्न सक्नुहुन्छ भन्दाखेरि यो 80 डिग्री छ भने अब हेर्नुहोस् ओबी र ओसी ट्रेङ्गल ओबी इन ट्रेङ्गल बिओसीमा के भइदिएको छ भन्दाखेरि ओबी इजकल टु ओसी, किनभने बिङ रेडियस अफ सर्कल, रेडियस भएको हुनाले के भइदिन्छ भन्दाखेरि रेडियस भएको हुनाले इक्वल भयो। सो अब के भन्न सक्छु यो वाइ छ भने यो सबै एङ्गल कति भयो वाइ भयो वाइ भयो, किनभने बेस एङ्गल अफ आइसोलेस ट्रेङ्गल हुन्छ नि त एङ्गल अब के भन्न सक्छु भन्दाखेरि वाइ इङ पनि सक्यो वाइ प्लस 80 इजकल टु 180 डिग्री, किनभने सम अफ एङ्गल्स अफ ट्रेङ्गल सम अफ 3 एङ्गल्स अफ ट्रेङ्गलको सम कति हुन्छ त 100, सम अफ एङ्गल्स अफ ट्रेङ्गल इज 180 डिग्री भनेर लेख्न सक्नुहुन्छ है। सो वाइ को भ्यालु कति आयो त 2y इजकल टु 100 डिग्री, सो y इजकल टु कति आयो त 100/2 यानी 50 डिग्री आयो। सो y को भ्यालु यदि 50 यो सबै 50 डिग्री छ भने x को भ्यालु कति होला, x को भ्यालु पत्ता पहिला लगाउन सक्नुहुन्छ, किनभने x को भ्यालु नै मेन हाम्रो पत्ता लगाउनु अलिक गाह्रो है। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि अब हेर्नुहोस् है, सो y को भ्यालु कति आयो 50 डिग्री, त्यसपछि अब x को भ्यालु पनि पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् त यहाँ 60 पनि दिएको छ, 60 लाई कसरी युज गर्नु, 60 युज गर्नको लागि यो ट्रेङ्गल यहाँ मैले डी मान्दै बीडीसी भन्ने ट्रेङ्गलमा एक्सटेरियर एङ्गल अफ ट्रेङ्गल इज इक्वल्स टु 2 इन्टेरियर एङ्गल हुन्छ, x प्लस y इजकल टु 60 डिग्री हुन्छ, x प्लस y इजकल टु 60 डिग्री, किनभने कुनै पनि ट्रेङ्गलको बाहिरी एङ्गल यसरी ट्रेङ्गल भनेको छ नि त, यहाँ x दिएको छ रे यो y भयो, यता चाहिँ 60 डिग्री दिएको छ है सेममा, 60 डिग्री इजकल टु x प्लस y हुन्छ। एक्सटेरियर एङ्गल अफ ट्रेङ्गल हामीले अगाडि पढ्यो इज इक्वल्स टु 2 इन्टेरियर एङ्गल है। सो बिङ एक्सटेरियर एङ्गल अफ ट्रेङ्गल लेख्ने है, रिजनमा के लेख्न सक्छु भन्दाखेरि एक्सटेरियर एङ्गल अफ ट्रेङ्गलको एक्सटेरियर एङ्गल दुईटासँग भित्रकोसँग बराबर हुन्छ। सो y को भ्यालु कति आयो x प्लस 50 डिग्री इजकल टु 60, सो द भ्यालु अफ x इजकल टु 60 माइनस 50 गर्नुहोस् यानी 10 डिग्री लेख्न सक्छौ है। केही गाह्रो छ त, केही गाह्रो छैन। सो म एउटा क्वेसन दिन्छु, यदि मैले तपाईलाई यहाँ 80 डिग्री माने र यहाँ 50 डिग्री माने, सो व्हाट विल द भ्यालु अफ x एन्ड y, x र y को भ्यालु चाहिँ पत्ता लगाउनुहोस् भिडियोलाई पज गरेर है। सो अर्को क्वेसन यस प्रकारको छ है, पहिला हेर्नुहोस्, पहिला कन्सेप्ट बुझ्नु, पहिला बाटो खोजौँ है, बाटो खोजिसकेपछि हामी सल्भ गर्न सकिहाल्छौँ, इङ पनि सक्यो। सो अब हेर्नुहोस् त यो O इज द सेन्टर अफ सर्कल भयो, O चाहिँ के भयो भन्दाखेरि O चाहिँ सेन्टर अफ सर्कल भयो है, अर्को मार्कर पनि सक्यो, सेन्टर अफ सर्कल, O सेन्टर अफ सर्कल भयो भने अब हेर्नुहोस् है, सो यदि यो एङ्गल एट सर्कम्फरेन्स अब हेर्नुहोस् त P भन्ने आर्कमा PR भन्ने आर्कमा सर्कम्फरेन्सको एङ्गल 115 डिग्री छ भने यो सबै एङ्गल कति होला, एङ्गल एट सर्कम्फरेन्स एङ्गल POR इजकल टु डबल अफ 115 डिग्री कति भयो 230 डिग्री, बिकज एङ्गल स्ट्यान्डिङ अन सेम आर्क अथवा एङ्गल एट सर्कम्फरेन्स भनेको यो सेन्ट्रल एङ्गल के भइदियो त जहिले पनि सर्कम्फरेन्समा बनेको एङ्गल भन्दा डबल हुन्छ। सो यो सबै कति भयो त यो सबै कति भयो 230 डिग्री भयो। अब हामीलाई चाहियो त कति भ्यालु अफ x। सो भ्यालु अफ x पत्ता लगाउनु केही गाह्रो छ यसमा, पहिला हेर्नु है, पहिला सोच्नु सेन्ट्रल एङ्गल के हुन्छ भन्दाखेरि त्यसको डबल हुन्छ, डबल भइसकेपछि के गर्न पाइयो, डबल भइसकेपछि अब हामीले यति भ्यालु त पत्ता लगाउन सक्यो हैन। सो x को भ्यालु अब केही रिलेसन छ त, यसको र x को केही रिलेसन छैन। सो रिलेसन नभइसकेपछि अब यदि हेर्नुहोस् त यो भनेको यति भनेको एउटा स्ट्रेट लाइनमा यो एङ्गल सबै बनेको कति हुन्छ 180 डिग्री, टोटल कति भयो 230 डिग्री। सो x प्लस 180 डिग्री यो एङ्गल सबै POS भन्ने एङ्गल के x प्लस एङ्गल POS इजकल टु 230 डिग्री, POS भनेको यो एङ्गल सबै कति हुन्छ 180 डिग्री, यानी x प्लस 180 डिग्री इजकल टु 230 डिग्री है। x इजकल टु 230 बाट 180 घटाउनुस् 0 13 बाट 5 यो भन्छ 150 डिग्री चाहिँ भ्यालु अफ x हुन्छ है। सो यसपछि म अर्को केही क्वेसनहरु दिन चाहन्छु। सो यदि मैले तपाईले यहाँ x को ठाउँमा 108 डिग्री लगाइदिए भने व्हाट विल बी द भ्यालु अफ x, x को भ्यालु कति होला ल पत्ता लगाउनुस् है।
सो x को भ्यालु पत्ता लगाउनुस्। ल मैले यहाँ यसरी यहाँ एउटा y पनि लेखिदिएँ। सो x को भ्यालु जति आउँछ x को भन्दा y के हुन्छ हाफ हुन्छ, किनभने सेन्ट्रल एङ्गल र एङ्गल अफ सर्कम्फरेन्स हो। सो पहिला x को भ्यालु पत्ता लगाउनुस्, केही गाह्रो छ भने x को भ्यालु यसरी पहिला लिने, यो डबल भयो 108 को डबल भयो यो सबै एङ्गल र 180 घटाउनुस्, x को भ्यालु आइ नै हाल्यो। केही गाह्रो छ त? केही गाह्रो छैन। सो अर्को क्वेसन के छ भन्दाखेरि लास्ट क्वेसन। सो यहाँ हेर्नुस् है, यो हामीले ओ ए बी सी दिएको छ है। सो मानौ यो भ्यालु चाहिँ हामीले पत्ता लगाउनु छ, एओबी इज इक्वल टु वाट। सो अब हेर्नुस् यहाँ चाहिँ के दिएको छ भन्दाखेरि एओ इज प्यारालेल टु बीसी, एओ र बीसी प्यारालेल छ भने मैले के भनेको थिएँ भन्दाखेरि 7 र 8 मा हामीले के पढेको थियो सर, यो यदि दुईटा प्यारालेल छ भने यो दुईटा भित्री एङ्गल र यो दुईटा भित्री एङ्गल के हुन्छ अल्टरनेट एङ्गल है। सो थाहा छैन भने जानिराख्नु, यो दुईटा भित्री एङ्गल र यो दुईटा भित्री एङ्गल के हुन्छ अल्टरनेट एङ्गल, जेड सेपमा बनेको एङ्गल के हुन्छ अल्टरनेट एङ्गल। सो एसीबी इज इक्वल टु के भइदियो भन्दाखेरि यो 30 डिग्री छ भने यो 30 डिग्री छ भने यो पनि कति भइदिन्छ त 30 डिग्री, बिकज अफ अल्टरनेट एङ्गल। सिन्स अब हामीले के लेख्न पायो भन्दाखेरि पहिला यो मेटम गिभन के दिएको छ भन्दाखेरि एओ इज प्यारालेल टु बीसी, देन अब के पायो भन्दाखेरि एङ्गल एसीबी, एसीबी भन्ने एङ्गल चाहिँ के भयो भन्दाखेरि यसको 30 डिग्री बिङ अल्टरनेट एङ्गल भनेर लेख्नु है। अल्टरनेट एङ्गल, अल्टर भनेको के हो सर उल्टो, तिमीहरू अल्टर नभन्ने है, अल्टर हुनु भएन, विज्ञानी ज्ञानी भएर डिसिप्लिन बस्नुहोस्। स्टुडेन्टमा एउटा डिसिप्लिन भन्ने गहना किन भनेको त, द्याट इज द अर्नामेन्ट अफ लाइफ, द्याट्स वाइ। सो यो यदि 30 डिग्री छ भने यो सेन्ट्रल एङ्गल भइहाल्यो त, एओबी एङ्गल, एओबी इज इक्वल्स टु के भयो सेन्ट्रल एङ्गल इज डबल अफ 30 डिग्री, बिकज एङ्गल स्ट्यान्डिङ अन सेम मार्क अथवा एङ्गल एट सेन्ट्रल एङ्गल इज डबल अफ द एङ्गल एट सर्कम्फरेन्स। सो कति आयो त 60 डिग्री। केही गाह्रो छ त? केही गाह्रो छैन। सो यदि मैले यहाँ 40 डिग्री बनाइदिएँ भने कति होला सर पत्ता लगाउनु छ है। 40 डिग्री बनायो भने पक्कै के हुन्छ 80 डिग्री हुन सक्ला। सो सल्भ गर्नुहोस्, केही गाह्रो छैन। सो प्र्याक्टिस गर्दै गर्नुहोस्, इक्जाम आउँदैछ, डन्ट वरी, जे आउँछ एउटा हनेस्ट तयारी गर्नुहोस् है, गाह्रो केही नमान्नुहोस्। प्र्याक्टिस गर्दाखेरि केही अप्स एन्ड डाउन हुन्छ होइन, डिस्ट्र्याक्सन हुन्छ, सबै कुराहरू म्यानेज गर्नुपर्छ, सबै सब्जेक्टहरू। इक्जामको लागि बेस्ट अफ लक भन्दै अरू भिडियोहरू म लिएर आउँछु। सो तपाईँको लागि राम्रोसँग प्र्याक्टिस गर्नु, इक्जामको लागि तयारी गर्नुहोस्। बेस्ट अफ लक भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।